सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ चैती छैठ सुरु भएको सम्बन्धी प्रसङ्गबाट। मिथिलामा श्रद्धा र निष्ठापूर्वक मनाइने बासन्ती छठ बोलीचालीमा चैती छठ पर्वको मंगलबारबाट सुरु भएको छ। चैत शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन विभिन्न विधि साथ मनाइने पर्वको पहिलो दिन व्रतालुले नहाए खाए पवित्र स्नान गरेर शुद्ध खाने विधिबाट प्रारम्भ गर्दछन्। पर्वको पहिलो दिन पवित्र स्नान गरेर व्रत संकल्प गरी चोखो नितो खाने चलन छ। शरद र वसन्त ऋतुमा गरी 2 पटक मनाइने छठ पर्व सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। मध्य प्रदेशको राजधानी प्राचीन मिथिला क्षेत्रमा छठको जनजन परिचालन हुने महापर्व मानिन्छ। यद्यपि शारदीय छठ जतिको यो पर्व मनाउन देखिँदैन। पर्वको पहिलो दिन नहाए खाए, दोस्रो दिन दिनभरि उपवास बसेर राति सक्खरमा पकाएर खीर मात्र खाएर खर्ना, तेस्रो दिन अर्थात् षष्ठी तिथिमा निराहार उपवास बसेर साँझ अस्ताउँदो सूर्यलाई पवित्र जलाशयको घाटमा कम्मरसम्म पानीमा चोलिएर अर्घ दिन्छ, जसलाई सझुका अर्घ भनिन्छ। अन्तिम दिन सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई घाटमै अर्घ दिएर पर्व सम्पन्न गरिन्छ। यो विधिलाई भोरका अर्घ भनिन्छ। छठ पर्वमा ठकुवा, भसुवा, कसार सहितको मिष्ठान परिकार सहित पाकेका केराको घरी र अन्य फलफूल तथा दही सहित सामग्री व्रतालुले अर्घका बेला सूर्यतर्फ देखाउने गर्दछन्। छठ पर्व सूर्य र सूर्य पत्नी षष्ठीको उपासनाको पर्व हो। यो व्रत प्रभावले हरेक मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। मिथिलामा यो पर्व द्वापर युगमा श्रीकृष्ण पुत्र साम्बले कुष्ठरोग निवारणका लागि गरेका र त्यसै बेलादेखि प्रारम्भ भएको मानिन्छ। व्रत प्रभावले छालाजन्य रोग कहिले नलाग्ने जनविश्वास छ। यसपालि 2 वर्षपछि सर्वसाधारणले वासन्ती छठ पर्व खुक्लो गरी मन फुकाएर गर्न पाएका छन्। यसअघि 2 वर्ष कोभिड-19 को विश्वव्यापी सन्तासले मुलुकमा लकडाउन घोषणा गरिएको बेला परेको हुँदा पर्व विशेषको बाहिरी चहल पहल र उल्लास थिएन। यसपालि भने महाव्याधि सन्तास घटेपछि मिथिलामा चाड लागे जस्तो भएको सर्वसाधारणले प्रतिक्रिया दिएका छन्। चैती छठ जस्तो चैती शुक्ल प्रतिपदा सँगै वसन्ती नवरात्रा चैती दशैं सुरु भएको छ। चैत शुक्ल प्रतिपदादेखि नवमीसम्म वसन्त नवरात्रा मनाइन्छ। यस अवसरमा देवी पीठहरूमा पूजा आराधना गर्ने श्रद्धालु बढेका छन्। मंगलबार पछिल्लो 24 घण्टामा 51 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका विवरण अनुसार मंगलबार 24 जना संक्रमित थपिँदा 11 जना कोरोना संक्रमण मुक्त भएका 51 जना कोरोना संक्रमण मुक्त भएका हुन्। मंगलबार 5587 जनाको गरिएको परीक्षणमा 24 जना संक्रमित थपिएका हुन् भने आज पनि कोरोना संक्रमणबाट कसैको मृत्यु भएको छैन। हाल देशभर 812 जना सक्रिय संक्रमित रहेका छन्। हाल देशभर आइसियु र भेन्टिलेटरमा गरी 17 जना संक्रमित उपचाररत छन्। हालसम्म देशमा लक्षित जनसंख्याको 93% कोरोना विरुद्ध खोप लगाएका छन्। माओवादी केन्द्रबाट निर्वाचित धनुषाको विदेह नगरपालिकाकी उपप्रमुख नीलम मण्डल एमालेमा प्रवेश गरेकी छिन्। गणेशमान चारनाथ नगरपालिकाकी उपमेयर मीना कुमारी यादव एमालेमा प्रवेश गरेको 1 दिन नबित्दै उनले प्रवेश गरेका हुन्। त्यस्तै मधेस आन्दोलनको समय अग्रस्थानमा रहेका युवा सुशील कर्ण पनि एमालेमा प्रवेश गरेका हुन्। मधेस केन्द्रित दल त्याग्दै उनले एमालेमा प्रवेश गरेका छन्। उनीसँगै व्यवसायी मौसम बजाज, किशन मण्डल, रोशन यादव समेत एमालेमा प्रवेश गरेका हुन्। एमालेका केन्द्रीय सचिव रघुवीर महासेठले नवप्रवेशीलाई पार्टीमा स्वागत गरेका हुन्। पिकअपको ठक्करबाट धनुषामा 1 जनाको मृत्यु भएको छ। रौतहटको चन्द्रनिगाहपुर नगरपालिका वार्ड नम्बर 5 का 56 वर्षीय शेरबहादुर राईको मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्के बदले जनाएको छ। मंगलबार बिहान धनुषाको मिथिला नगरपालिका 11 बाहुनबारा स्थित बीपी राजमार्गमा सिन्धुलीबाट बर्दिवासतर्फ जाँदै गरेको प्रदेश 102
002 प नम्बरको पिकअपले विपरीत दिशाबाट आउँदै गरेको 52 प 5130 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक राईको घटनास्थलमै मृत्यु भएको। घटनामा मृत्यु भएका राईका शवलाई पोस्टमार्टमका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा पठाइएको छ। इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक प्रदीप सुवेदीले जानकारी दिनुभयो। ठक्कर दिने पिकअप र चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्योगी व्यवसायीहरूको मागलाई सम्बोधन गर्नका लागि सरकारको ध्यानकर्षण गराउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको चौथो वार्षिक साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशन कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले उद्योगी व्यवसायीहरूका अहिलेका समस्या र मागहरूलाई सम्बोधन गर्न सरकारको ध्यानकर्षण गराउनु भएको हो। उहाँले पछिल्लो समय उद्योगी व्यवसायीहरूको धेरै समस्या रहेकोले व्यवसायीहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। उपराष्ट्रपति पुनले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनका लागि तालिम केन्द्र 753 स्थानीय तहमा औद्योगिक ग्राम स्थापनाको नीति कार्यान्वयन गर्नुपर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवालाई स्वदेशमा नै रोजगारी बढाउन विशेष नीति लिने सरकारको ध्यानकर्षण गराउनुभयो। त्यस्तै उपराष्ट्रपति पुनले निजी क्षेत्रले वैदेशिक लगानी भित्राउनका लागि निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा आएको चुनौतीको कारण उद्योगी व्यवसायीले विदेशमा नभएर स्वदेशमा नै लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उत्पादनको बिक्री वितरणमा ध्यान देऊ। व्यवसायीले मुनाफा त पक्कै पनि लिन्छन्, तर त्यसमा सेवाभाव पनि हुनुपर्दछ। हाम्रा किसानहरूले उत्पादन गरेका सागसब्जी, गोपी, टमाटर कुहिन्छन्, फालिन्छन्, बाटामा दुधहरू पोख्नुपर्ने अवस्था देखिन्छ भने बाहिरबाट आएका बिसाडी वस्तु भान्सासम्म पुग्छ। यो कस्तो विडम्बना! हामी हाम्रा सोचहरूमा नै सुधार ल्याउन आवश्यक देखिन्छ। भद्र महिला सज्जनवृन्द, आर्थिक विकासका लागि हामीसँग प्रशस्तै आधारहरू छन्। जलविद्युत, कृषि, पर्यटन, जडीबुटी उद्योग, कल कारखाना, भौतिक पूर्वाधार नेपालको समृद्धिको प्रमुख आधारहरू हुन्। हाम्रा यी प्रचुर सम्भावनाहरू बोकेका क्षेत्रहरू पनि हुन् र हामीले 3 खम्बे अर्थनीति लिएका छौँ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यबाट हामीले नेपाललाई समृद्ध बनाउन खोजिरहेका छौँ। जलविद्युत क्षेत्रमा राम्रो भइरहेको देखिन्छ। हामी विद्युत बेच्ने अवस्थामा पुगेका छौँ। विश्वव्यापी महामारी कोरोना भाइरसले धाराशायी भएको हाम्रो पर्यटन क्षेत्र बिस्तारै जाग्न खोज्दैछ र पूर्वाधारहरू निर्माणमा पनि राम्रै भइरहेको देखिन्छ। मैले कता कता सुन्ने गरेको छु, श्रीलङ्काको अवस्था देखेर नेपालमा पनि त्यस्तै हुने त होइन भनेर केही नेपालका पुँजीपतिहरू पनि तर्सिएर विदेशतिर लगानी गर्ने सोच बनाइरहनु भएको छ। अरे पुँजी देश बाहिर लैजाने वातावरण बनाउँदै हुनुहुन्छ अरे। यदि त्यसो हो भने यो दुःखद कुरा हो। लगानी भित्राउनुको सट्टा नेपालमा भएको पुँजीलाई पनि बाहिर लान खोज्नु पक्कै पनि राम्रो होइन। यस्तो सोचले देशलाई अप्ठ्यारो अवस्थामा अवश्य पुर्याउँछ। कृपया नेपालका पुँजीपतिज्यूहरूले त्यसो नगरिदिन म आग्रह गर्दछु र यसबारेमा सरकारले बेलैमा त्यसो नहुनबाट रोक्न विशेष ध्यान केन्द्रित गर्नेछ भन्ने पनि मेरो विश्वास छ। मुलुक समृद्ध भए हामी सबै समृद्ध बन्छौँ। धनी झन धनी बन्ने, गरिब झन गरिब हुने समृद्धि हामीले चाहेका होइनौँ। सबै नेपाली धनी हुने समृद्धि हामी सबैले चाहेका छौँ। अर्थात् सबै नेपालीहरू समृद्ध हुनुपर्दछ। मलाई विश्वास छ यहाँहरूको यो महाधिवेशन तथा साधारण सभा यस विषयमा गम्भीर विचार विमर्श अवश्य गर्नेछ।
म देशको अर्थतन्त्र चलायमान बनाउन र राष्ट्रिय अर्थतन्त्रमा यहाँहरूले पुर्याउनु भएको योगदानको लागि यस अवसरमा म विशेष धन्यवाद दिन चाहन्छु। उपराष्ट्रपति पुनले पछिल्लो समयमा मुलुकको व्यापार घाटा बढ्दै जानु चिन्ताको विषय बनेको बताउनुभयो। उहाँले दैनिक उपभोग्य वस्तुदेखि ठूला निर्माण सामग्री समेत आयात गरिरहेको भन्दै उपराष्ट्रपति पुनले यस्तो अवस्था जारी रहँदा अर्थतन्त्र सकारात्मक बन्न नसक्ने बताउनुभयो। उपराष्ट्रपति पुनले पछिल्लो समय उद्योगी व्यवसायहरूले समेत उत्पादित वस्तु बिक्री वितरण भन्दा पनि विदेशी वस्तु आयातमा जोड दिएको बताउनुभयो। उहाँले यस्तो प्रवृत्तिमा सुधार ल्याउँदा सबै प्रकारको वस्तु देशभित्र नै उत्पादन गर्ने र स्वदेशी उत्पादनको भोग गर्ने सोचको विकास गर्न जरुरी रहेको बताउनुभयो। उपराष्ट्रपति पुनले हामी उद्योगी व्यवसायी र सबै नागरिक जिम्मेवार भएर स्वदेशमा उत्पादित वस्तुको प्रवर्धनमा जोड दिन जरुरी रहेको बताउनुभयो। सत्ता साझेदार दलहरूको मंगलबार बसेको बैठकले आगामी वैशाख 30 गते हुने स्थानीयताको तयारी र अनुगमनका लागि छुट्टै समिति गठन गरेको छ। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको छ। नेता पौडेलको नेतृत्वमा 5 दलबाट प्रतिनिधिहरू रहने गरी समिति गठन भएको जनाइएको छ। समितिको सदस्यहरूमा कांग्रेसबाट महामन्त्री गगन थापा र संचार मन्त्री ज्ञानेन्द्र कार्की सदस्य हुनुहुन्छ भने माओवादीबाट नेता वर्षमान पुन र देव प्रसाद गुरुङ, एकीकृत समाजवादीबाट बेदुराम भूषाल र विजय पौडेल, जसपाबाट अशोक राई र रेणु यादव र राष्ट्रिय जनमोर्चाबाट हिमालपुरी सदस्य रहनु भएको छ। स्थानीय आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा तालमेलको ढाँचाबारे आजको बैठकमा छलफल भएको बताइएको छ। यसअघि 17 चैतमा बसेको गठबन्धनको बैठकले स्थानीय तहको निर्वाचनमा तालमेलको सहमति गरेको थियो। बैठकमा सत्ता साझेदार दलका शीर्ष नेताहरू, प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा नेता झलनाथ खनाल तथा जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत नेताहरू सहभागी हुनुहुन्थ्यो। सो अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो 3 दिने भारत भ्रमणको जानकारी पनि गराउनु भएको थियो। बैठकले प्रधानमन्त्रीको भारत भ्रमण सफल रहेको निष्कर्ष निकालेको छ। त्यस्तै बैठकले देशको अर्थतन्त्र अवस्थालाई ध्यान दिँदै सरकारका तर्फबाट राजनीतिक दल, अर्थविद, योजनाविद, सरोकारवाला पक्षसँग बृहत अन्तर्क्रिया गर्ने पनि निर्णय भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही व्यक्तिले आफूलाई मधेस विरोधी रहेको हल्ला चलाएको बताउनु भएको छ। वीरगञ्जमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले केही स्वार्थी व्यक्तिले केपी ओली मधेस विरोधी रहेको हल्ला चलाएको आरोप लगाउनुभयो। केपी ओली मधेस विरोधी हो भन्ने हल्ला चलाएर केही स्वार्थी मान्छेहरू आफ्ना स्वार्थ सिद्ध गर्नमा लागि परेको उहाँले आरोप लगाउनुभयो। सरकार जनताले बनाएको सरकार होइन, जनताले बनाएको सरकारलाई बोझमा गएर जनताले भोट हालेर बनाएको सरकारलाई अँध्यारा कुनाहरूमा षड्यन्त्र गरेर त्यही पनि अदालतमा लगेर कानुनका 9 सिङ भन्छन् नि, 9 सिङ मध्ये कोखाको सिङले हानेर टाउकाको सिङले हाने होइन, 9 सिङ मध्ये पनि कोखाको सिङले हानेर नेकपा एमालेलाई सरकार बनाएर दुनियाँमा कहीँ नभएको अदालतबाट सरकार बनाउने, अदालतबाट प्रधानमन्त्री छान्ने काम गरेर यो सरकार गठन गरे हो। कृत्रिम ढङ्गले गठन गरे हो। यो सरकार वैध सरकार होइन। वास्तवमा यो संविधान सम्मत ढङ्गले बनेको संवैधानिक सरकार होइन। यो षड्यन्त्र बनेको परमादेशी सरकार हो। यसको हैसियत के छ त? एक्लै एमालेसँग लड्न सकिन्न, अस्तिदेखि भने छ। अब झन् आज यति धेरै साथीहरू प्रवेश गरे हुनुहुन्छ। विजय सरावगीजी प्रवेश गर्नभन्दा अगाडि उनीहरू भन्दै थिए एमालेसँग लड्न सकिन्न। विजय सरावगीजी पनि पसेपछि एमालेमा आएपछि के भयो होला विचार गर्नुहोस् त। अर्थतन्त्र ध्वस्त हुँदैछ अहिले।
तपाईहरुले देख्नुभएको छ हिजो मात्रै राष्ट्र ब्याङ्कले यस्तो गर्नु यस्तो नगर्नु डलर नदिनु यस्तो रोक्नु भनेर थुप्रै आदेशहरू जारी गरेको छ किनभने देशको अर्थतन्त्र ध्वस्त हुँदैछ व्यापारीले अब कुनै सामान किनेर आयात गर्नु पर्यो भने डलर छैन अथवा हामी उद्योग स्थापना गर्न खोज्छौँ भने डलर छैन हामी किन्न सक्दैनौँ स्थापना गर्न सक्दैनौँ सिंगै नेपाललाई समृद्ध नेपाल बनाउन चाहन्छ सबै नेपाली जनतालाई सुखी नेपाली बनाउन चाहन्छ म मधेसको मान्छे म त 60 वर्षदेखि मधेसको बासिन्दा रहेको समेत बताउनु भयो 60 वर्षदेखि मधेसमा बसेको समेत उहाँको कथन थियो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले नेपाली कांग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्र विचारले एउटै पार्टी भएको आरोप लगाउनु भएको छ पर्वत सदरमुकाम कुस्मा बजारमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै उहाँले तीन ठूला दल नामले फरक भए पनि विचारको हिसाबले फरक नभएको आरोप लगाउनु भयो अध्यक्ष लिङदेलले राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएको उल्लेख गर्दै समृद्ध मुलुक निर्माणका लागि आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो दललाई विजय गराउन सबैसँग आग्रह गर्नुभयो उहाँले आगामी स्थानीय तहको निर्वाचनमा उपयुक्त वातावरण बनेमा गठबन्धन बनाएर जान सकिने बताउँदै स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी विजय भएमा कक्षा 12 सम्म निशुल्क शिक्षा र सबै स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल हरेक महिला एवं वृद्ध वृद्धाको घरमा पुगेर स्वास्थ्य परीक्षण र भ्रष्टाचारमा शून्य सहनशीलता लागू गरिने धारणा व्यक्त गर्नुभयो आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिने राजनीतिक दलले स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन आवश्यक नियम कानूनको पूर्ण पालन गर्ने प्रतिबद्धता जनाएका छन् निर्वाचन आयोगले ती दलका प्रतिनिधिलाई आयोगमा आमन्त्रण गरी निर्वाचन आचार संहिता लगायतका संविधान ऐन र कानूनको पूर्ण पालन गर्न प्रतिबद्धता जाहेर गर्न लगाएको हो ती प्रतिबद्धता पत्रमा भनिएको छ नेपालको संविधान निर्वाचन आयोग ऐन 2073 राजनीतिक दल सम्बन्धी ऐन 2073 निर्वाचन कसूर तथा सजाय ऐन 2073 स्थानीय तह निर्वाचन ऐन 2073 निर्वाचन आचार संहिता 2078 मा भएका विभिन्न प्रावधान ईमानदारीका साथ पालन गर्न गराउन प्रतिबद्ध छौं दलका नेता तथा प्रतिनिधिले निर्वाचन सन्दर्भमा आयोग निर्वाचन अनुगमन समिति निर्वाचन अधिकृत तथा मतदान अधिकृतले बोलाएको बखत अनिवार्य रूपमा उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै प्रतिबद्धता पत्रमा दस्तखत समेत गर्नुभएको छ यसअघि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको तयारीका लागि आयोगले तदारुकताका साथ काम गरिरहेको जानकारी दिँदै निर्वाचन आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भमा निर्णय गर्नुअघि दलहरूबाट पूर्ण पालनको प्रतिबद्धता होस् भन्ने उद्देश्यले आमन्त्रण गरिएको बताउनु भयो 2 वर्ष अघिदेखि नै राजनीतिक दल नागरिक समाज र अन्य सरोकारवाला पक्षसँग छलफल र परामर्शको आधारमा आचार संहिता तयार गरिएको बताउँदै उहाँले सबै परामर्शमा आयोगले तयार गरेको आचार संहिता निर्वाचनमा सहभागी राजनीतिक दलबाट पूर्ण पालनको प्रतिबद्धता होस् निर्वाचन आयुक्त रामप्रसाद थपलिया ले निर्वाचनमा सहभागी हुने राजनीतिक दलबाट आचार संहिता पालनको सन्देश तल्लो तहसम्म जाओस् भन्ने हेतुले प्रतिबद्धताका लागि अनुरोध गरिएको बताउनु भयो शासित ढङ्गले परिपालन गर्नुपर्छ भन्नेमा हामी सबै ढुक्क छौँ र यो परिपालन गर्ने सन्दर्भमा अब कसरी परिपालन गर्ने भन्दाखेरि यो जुन मितिमा लागू हुन्छ लागू हुनुभन्दा पूर्व हामी दलका पदाधिकारी निर्वाचनमा सहभागी हुनुहुने कर्मचारीहरू र दलका प्रतिनिधिहरू सबैले यो आचार संहिता हामी पूर्ण रूपमा परिपालन गर्न प्रतिबद्ध छौं भनेर हामीले हस्ताक्षर गर्यौं र यो सन्देश चाहिँ तमाम तल्लो तहसम्म सम्प्रेषण भयो भने यसले साच्चीकै के हुन्छ भने हैन परिपालन त गर्नुपर्छ यदि परिपालन गरेन भनेदेखि यो चाहिँ हामीले नै उल्लङ्घन गरेको ठहर छ र सदायको भागीदार म आफै हुन्छु भन्ने कुरो अनुगमन समिति निर्वाचन अधिकृत र मतदान अधिकृतले बोलाएको बखत अनिवार्य रूपमा उपस्थित हुने प्रतिबद्धता समेत व्यक्त गर्दछौं यति बेहोरा यो निर्वाचन आयोगले जारी गरेको निर्णय गरेर राजपत्र प्रकाश गरेको
आचार संहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट दलको तर्फबाट त्यो आचार संहितामा प्रतिनिधित्व जनाउनुको लागि बोलाएको कार्यक्रम हो। त्यति प्रयोजनको लागि मात्र बोलाएको कार्यक्रम भएको होइन, त्योभन्दा अन्य छलफल अन्य परामर्शहरू कुनै पनि भएको छैन। त्यसमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिबद्धता जनाएर म चाहिँ निर्वाचन आयोगसँग विदा भएर त्यहाँ केही राजनीतिक दलका साथीहरूले केही कुरा बुझ्नु खोज्नु हो। निर्वाचन आयोगका प्रमुखले निर्वाचन आयोगका आयुक्तहरूले उहाँले भन्नुभएका कुरामा प्रश्न पार्नुभयो। प्रश्न पारेपछि सबैको चित्त बुझ्यो। सबैको चित्त बुझेपछि सबैले क्रमशः हस्ताक्षर गर्दै हुनुहुन्छ। कुनै पनि समस्या रहित तरिकाले काम अगाडि बढेको छ। यहाँहरूलाई थाहा छ प्रतिगमनका विरुद्ध निर्माण गरेर संविधानको रक्षाका निम्ति लोकतन्त्रको रक्षाका निम्ति संविधान पूर्ण कार्यान्वयन अर्थात् संविधानले मुलुकलाई जुन समाजवादको दिशामा अगाडि बढाउने संविधानको अगाडि बढाउने जसले संविधानले निर्देश गरेको थियो संविधानको निर्देश अनुसार चाहिँ मुलुकलाई अगाडि बढाउने नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा र विकास गर्ने र समाजवादी कार्यदिशा अवलम्बन गर्ने यी मान्यताहरू राखेर हामी निर्माण गरेका र अहिले पनि जुन उद्देश्यहरू हामीले राखेका थियौँ तिनीहरूका सम्बन्ध काम गर्नुपर्ने आवश्यकता छ र त्यो कामको आवश्यकतालाई अहिले पनि हामी चाहिँ नयाँ गठबन्धन कायम गरेर जान्छौँ भनेका हौँ। यसो भनिरहँदाखेरि कति कोटा पाइन्छ के पाइन्छ भन्ने कुरामा हाम्रो त्यस्तो धेरै मैले अहिले भनिसकेँ। हामी पूर्ण रूपले प्रतिबद्ध छौँ। हामीले कहीँ कतै मिडिया जगतसँग सञ्चार जगतसँग के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको धेरै ठुलो आवश्यक छ। कसले कार्यान्वयन गर्छन् कसले कार्यान्वयन गर्दैन। कुन राजनीतिक दलले आफ्नो संविधान कार्यान्वयन गर्छ कसले गर्दैन त्यो हेर्ने छुट्याउने र सार्वजनिक रूपमा ल्याउने काम चाहिँ सञ्चार जगतले गर्नुपर्छ। हामीले हाम्रो तर्फबाट त्यस्तो कहीँ कतै गरेको त आउनु हो भने ल्याउनुहोस्। हामी चाहिँ जस्तोसुकै राजनीतिक दलहरूलाई आज एग्रिमेन्ट पनि आफ्नो गुनासो बोल्न दिनुपर्ने गर्न दिनुपर्ने निर्वाचन आयोगको तर्फबाट अब यो छलफल पहिले भइसकेको हो। अब यसमा सही गर्न चाहनु भन्ने कुरो भएपछि उपस्थित राजनीतिक दलहरूले त्यसो भन्नु नहुने अलिकति गुनासो हामीले दिनुपर्ने अहिले आचार संहिता भनिरहेको छ। अब अहिले भएकोले भोलि पनि गर्ने भयो हुन त आचार संहिता लागु भएको छैन भन्ने आयोगको एउटा जिकिर भयो। अब लागु नभए भने सरकारमा बस्नेहरूले अलिकति पैसा धेरै भएको पार्टीहरूले हेलिकप्टर उडाउन थालेपछि यो चाहिँ मिलेन भन्ने कुरा होइन। अब यो गठबन्धनको विषय के हो भन्दाखेरि एउटा पार्टी भनेको राजनीतिक सिद्धान्त र विचार आस्थाको आधारमा थियो। अब गठबन्धन भनेको आफ्नो पार्टीको मान्छेलाई अर्को पार्टीको चुनावमा मत दिन लगाउने। अब केही पार्टीहरूले त त्यस्तै जित्ने खालको पार्टीको उम्मेदवार पैसा भन्ने पार्टीको उम्मेदवारसँग आफूले पैसा दियो कार्यकर्ताहरूलाई अब गठबन्धन भएको छ उतातिर त्यो टिकट लिएर गएर उहाँ प्रतिबद्धता पत्रमा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लीलामणि पोखरेल, जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य प्रकाश अधिकारी, नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर विदुराम भूषाल, नेकपा एमालेका निर्वाचन विभाग सदस्य बाबुराम दाहाल लगायतका पार्टी नेता तथा प्रतिनिधिले प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभयो। अब आर्थिक समाचार। सरकारको सार्थक प्रयत्न र निरन्तरको कूटनीतिक प्रयासका कारण वर्षायाममा खेर जाने बिजुली खरिद गर्न भारत तयार भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले लगातार सरकारवाला निकायसँग गर्नुभएको छलफल मन्त्रालय तहमा भएको द्विपक्षीय एवं बहुपक्षीय संवाद तथा कूटनीतिज्ञ पहलले सार्थकता पाएको ऊर्जा क्षेत्रमा चर्चा भइरहेको छ। नेपालको विद्युत इतिहासमा नै पहिलो पटक औपचारिक रूपमा नेपालको बिजुली भारतको बजारमा प्रवेश पाएको थियो। गत कार्तिकदेखि भारतीय अनुदानमा निर्माण भएको नै सही 39 मेगावाट बिजुली बिक्रीमा मार्ग प्रशस्त भएको थियो। पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भएको सहमति अनुसार आगामी मनसुनको समयमा झण्डै 360 मेगावाट बिजुली भारतीय बजारमा प्रवेश गर्न मार्ग प्रशस्त भएको छ। यसबाट वर्षाको समयमा खेर जाने बिजुलीको भारतीय बजारमा प्रवेश पाउनेछ भने त्यसबाट नेपाली लगानीकर्तालाई समेत बजारको खोजी र विस्तारमा थप सहयोग प्रदान गर्नेछ। सरकारले नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनीलाई बिजुलीको व्यापारका लागि अनुमति दिइसकेको छ। निजी क्षेत्रले पनि क्षेत्रीय बजारमा बिजुली पुर्याउनको लागि अनुमति माग गरिरहेको अवस्था छ। स्वतन्त्र ऊर्जा उद्यमीहरूको संस्था नेपाल
इपानको तर्फबाट पनि नेपाल पावर एक्सचेन्ज लिमिटेड नेपेक्स स्थापना गरी बिजुली बिक्रीको तयारी भइरहेको छ। यद्यपि सो कम्पनीले हालसम्म सरकारबाट अनुमति पाएको छैन। सोमबार आयोजित एक कार्यक्रममा मन्त्री भूषालले अध्यादेश मार्फत भए पनि नयाँ विद्युत ऐन जारी गर्ने र बिजुली बिक्रीका लागि मार्ग प्रशस्त गर्ने संकेत गरिसक्नु भएको छ। प्राधिकरणका विवरण अनुसार गत मनसुनमा झन्डै 500 मेगावाट बराबरको बिजुली खेर गएको थियो। त्यसको बजार मूल्य झन्डै 5 अर्ब बराबरको थियो। पछिल्लो भ्रमणका क्रममा भारतीय पक्षले नेपालमा जगेडा हुने बिजुलीको उपयोग एवं खरिदका लागि आफूहरू तयार रहेको बताएको छ। भारतीय बजारमा नेपालको बिजुलीले प्रवेश पाउँदा त्यसले पार्ने प्रभाव र रणनीतिक हुने सरकारको बुझाइ छ। नेपाल राष्ट्र बैंकले गाडी लगायत विलासिताका वस्तुहरूमा प्रतिपत्र एलसी नखोल्न वाणिज्य बैंकलाई निर्देशन दिएको छ। विदेशी मुद्रा संचिति घट्दै गएको र अर्थतन्त्र नै संकटमा पर्न थालेपछि राष्ट्र बैंकले वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ तथा प्रतिनिधिहरूलाई बोलाएर एलसी नखोल्न निर्देशन दिएको हो। राष्ट्र बैंकको निर्देशनसँगै अत्यावश्यक वस्तु बाहेक अरू विलासी सामानहरूको आयात अब नहुने भएको छ। अहिले विदेशी मुद्रा संचिति 6 महिनाको वस्तु तथा सेवा आयात धान्न समेत नसक्ने अवस्थामा रहेको गाडी आयातको एलसी रोक्न भनिएको छ। अहिले गाडीको अत्याधिक माग रहेको छ। छलफलमा राष्ट्र बैंकका अधिकारीहरूले गएको साउनेता मात्र 70 अर्ब रुपैयाँ भन्दा बढीको गाडी तथा पाटपूर्जा आयात भएको भन्दै अब अर्को व्यवस्था नभएसम्मका लागि गाडीको आयात रोक्नुपर्ने बताएका छन्। राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले अत्यावश्यक बाहेक गाडी लगायतका वस्तुको आयातमुखी कर्जा कम गर्न पनि बैंकहरूलाई आग्रह गरेको जानकारी दिनुभयो। गएको साउनदेखि माघसम्म 7 महिनाको अवधिमै अमेरिकी डलर चिन्चिते 17% घटेको छ। देशको अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा पुगेको बेला आयातलाई कडाई गर्नुपर्ने बाध्यता रहेको छलफलमा राष्ट्र बैंकका अधिकारीहरूले बताएका छन्। हिजो आकस्मिक रूपमा बोलाइएको छलफलमा राष्ट्र बैंकका अनुसन्धान नियमन सुपरिवेक्षण नियमन व्यवस्थापन विभागका प्रमुखहरूले वाणिज्य बैंकका सीईओहरूलाई निर्देशन दिएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले पूर्व प्रधान न्यायाधीश गुलजार अहमदलाई पाकिस्तानको काम चलाउ प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्नुभएको छ। राजनीतिक संकट बीच पीटीआई अध्यक्ष प्रधानमन्त्री खानले अहमदलाई काम चलाउ प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेका हुन्। आइतबार प्रधानमन्त्री खानको सिफारिसमा राष्ट्रपति डाक्टर अरिफ अल्भीले पाकिस्तानको संसद विघटन गरेका थिए। खान विरुद्धको अविश्वासको प्रस्तावलाई तल्लो सदन नेशनल एसेम्ब्लीका उपसभामुखले खारिज गरेपछि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेका थिए। उनले 90 दिनभित्र मध्यावधि निर्वाचन गराउने प्रतिबद्धता गरेका छन्। अविश्वासको प्रस्तावको खारिजी र संसद विघटन विरुद्ध विपक्षीले सर्वोच्च अदालतमा उजुरी दिएका छन्। उजुरी बारे सुनवाई भइरहेको छ। युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले बुचा शहर नियन्त्रणमा लिएर रुसी सेनाहरूले आफ्नो 300 बढी सर्वसाधारणको हत्या गरेको आरोप लगाएका छन्। कियव स्थित आफ्नो कार्यालयबाट देशवासीलाई सम्बोधन गर्ने क्रममा राष्ट्रपति जेलेन्स्कीले यातना दिएर आफ्नो नागरिकको रुसी सैनिकले हत्या गरेको आरोप लगाएका हुन्। सम्बोधनका क्रममा जेलेन्स्कीले उक्त शहर रुसी सेनाले नियन्त्रणमा लिएको बेला गरेका कार्यहरूको अनुसन्धान हालसालै सुरु गरेको जानकारी दिनुभयो। उहाँले हाल आफूसँग बुचामा मात्र 300 भन्दा बढीलाई मारिएको र यातना दिएको सूचना रहेको बताउँदै पुरै शहरमा अनुसन्धान गरिँदा पीडितहरूको संख्या अझ ठूलो हुन सक्ने बताउनुभयो। कियव सहितका क्षेत्रका जिल्लाहरूमा रुसी सेनाले पकड स्थापित गरेको बेला स्थानीयवासीहरूले 80 वर्ष अघि नाजीहरूले कब्जा गर्दा समेत नदेखेका काम रुसी सेनाले गरेका उहाँले बताउनुभयो। जेलेन्स्कीले रुसी सेनाले बुचा सहित अन्य शहरहरू कब्जा गरेको बेला गरेका अपराधका पूर्ण र पारदर्शी अनुसन्धान गर्न आफ्नो सरकार इच्छुक रहेको पनि बताउनुभयो। बुचा सहित कियव नजिक रहेका अन्य स्थानहरूको भ्रमण पश्चात जेलेन्स्कीले रुसी सेनाले शहरहरू ध्वस्त पारेको, अपहरण गरेको, यातना दिएको अनि सर्वसाधारणलाई मारेको प्रशस्त प्रमाण फेला परेको बताएका छन्। युक्रेनमा 1 महिनाभन्दा लामो समयदेखि जारी रुसी आक्रमणमा 18 जना पत्रकार पनि मारिएका छन्। जेलेन्स्कीले आफ्नो सरकारले त्यस कार्यमा संलग्न रुसी सेनाको पहिचान गर्ने सबै खाले प्रयास गरिरहेको बताउँदै रुसी सेनाबाट पीडित सर्वसाधारणहरूको संख्या अन्य स्थानमा अझ धेरै हुन सक्ने सूचना रहेको चेतावनी दिनुभयो।
इन्धन र खाद्य वस्तुमा भएको मूल्य वृद्धि विरुद्धको आन्दोलन चर्किँदै गएपछि पेरुको राजधानी लिमामा कर्फ्यू लगाइएको छ। आन्दोलन हिंसात्मक हुँदै गएको भन्दै पेरुका राष्ट्रपति प्रेडो कास्टोलो राजधानी लिमा र प्रमुख शहर कालाओमा शहर कर्फ्यूको घोषणा गरेको समाचार संस्था एपीएफले जनाएको छ। ट्रक र बस चालक सहितका आन्दोलनकारीले मुख्य राजमार्गहरू बन्द गर्ने, प्रहरीको भवन जलाउने लगायतका गतिविधि चर्काएपछि राष्ट्रपतिले कर्फ्यू लगाउनु भएको हो। सरकारले गएको हप्ता इन्धनमा लगाएको कर हटाउने र मजदुरको ज्याला 10% बढाउने निर्णय गरे पनि आन्दोलनकारीले इन्धनको मूल्य घटाउनु पर्ने र मजदुरको ज्याला थप बढाउनु पर्ने माग राखेका छन्। आन्दोलनमा देशको मुख्य ट्रेड युनियन संस्था र चालकहरूले नेतृत्व गरेकोले आन्दोलन मत्थर हुन संकेत नदेखिएको खबरमा उल्लेख छ। आन्दोलन हिंसात्मक हुँदै गएको भन्दै पेरुमा रहेको अमेरिकी दूतावासले आफ्नो नागरिकलाई सतर्क रहन भनेको छ। अब खेलकुद समाचार। छैठौं राष्ट्रिय भलिबल प्रतियोगिताको पुरस्कार राशि दोब्बर भएको छ। यस वर्षदेखि प्रतियोगितामा पहिलो हुने 6 लाख, दोस्रो हुने 3 लाख, तेस्रोले 1,50,000, चौथो हुनेले 75,000 रुपैयाँ पाउने नेपाल भलिबल संघले जनाएको छ। संघले आगामी वैशाख 18 देखि 24 राष्ट्रिय खेलकुद परिषदको कवर हलमा छैठौं राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता गर्दैछ, जसमा पुरुषतर्फ 7 टिम, महिलातर्फ 5 टिम सहभागी हुने नेपाल फुटबल संघका महासचिव जितेन्द्र चन्दले बताउनुभयो। उत्कृष्ट विधातर्फ सर्वोत्कृष्ट पुरुष तथा महिला खेलाडीले जन्ही 35 हजार पाउनेछ। व्यक्तिगत विधातर्फ उत्कृष्ट सेन्टर, अल्कर, सर्भर, स्पाइकर, लेबोरो र प्रशिक्षकले जन्ही 15 हजार प्राप्त गर्नेछन्। उता उपत्यका बाहिरबाट लिगमा छनौट भएका क्लबहरूलाई प्रोत्साहन एवं बाटो खर्च स्वरूप 70,000 रुपियाँ दिने संघले जनाएको छ। प्रतियोगिता सम्पन्न गर्न अनुमानित 55 लाख खर्च लाग्ने अनुमान छ। प्रतियोगिताको प्रायोजकको रूपमा राष्ट्रिय वाणिज्य बैंकले 18 लाख रुपियाँ दिनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।